आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा सँगै छु म खेमराज रेग्मी। मङ्सिर चार आउन अब धेरै दिन बाँकी छैन। यति धेरै दौडधुप गर्न थालेका छन् राजनीतिक पार्टीहरू कि मत आफ्नो पार्टीमा आफूलाई पार्नका निम्ति, तर जनता सचेत भइसकेका छन्। कसले जनताको मन जित्छ, कसले जनताको लागि काम गर्छ, त्यही नेतृत्वलाई छान्नुपर्छ भन्ने जनताले बुझेका छन्। यसपालिको निर्वाचन विगतको आकलनभन्दा धेरै फरक हुनेछ। आज विशेष हामी धेरै पार्टीहरू पनि खोलेका छन् र आज विशेष एउटा पार्टी गान्धीवादी पार्टी नेपाल, यसका केन्द्रीय अध्यक्ष जो रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेदवार पनि हुनुहुन्छ, डाक्टर लाल बहादुर राणा आउनुहोस् यो कार्यक्रममा। उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अब थुप्रै पार्टीको भिडमा तपाईँ पनि एउटा नयाँ पार्टी जन्माउनु भएछ, खास म यही भन्छु। हजुर, अहिलेको राजनीतिमा, अहिलेको अवस्थामा तपाईँहरूको पार्टीलाई स्थापित गर्न सक्नुहुन्छ यो चुनावमा? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। धेरै चुनौती छ, त्यसको मुख्य कारण भनेको दुईवटा शक्तिहरू चाहिँ गठबन्धनमा छन् र उहाँहरूको संरचना पहिलेदेखि नै स्थापित छ, जस कारण गर्दाखेरि हामीहरूलाई चाहिँ निकै सङ्घर्षपूर्ण छ यो। र पनि हाम्रो उद्देश्यलाई चाहिँ हाम्रोले चाहिँ लोकतन्त्र र प्रजातन्त्रलाई संरक्षण गर्नुपर्छ भन्ने एकल हाम्रो प्रयासहरूलाई चाहिँ हामीले चाहिँ विश्वासघात लिएका छौँ र हाम्रो प्रयास जारी छ। तर निर्वाचन भने जस्तो सोचे जस्तो कल्पना गरे जस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो गठबन्धनको कारणले गर्दा र स्वतन्त्रताको स्वतन्त्र जुन उम्मेदवारहरू जुन जगजगी छ त्यसको कारणले गर्दाखेरि यो पूर्ण रूपमा चाहिँ शङ्कास्पद छ। यसमा चाहिँ तपाईँ नेपाली भूमिमा जन्मेको मान्छे, नेपालीको छोरो तपाईँ, नेपालमा पनि त्यस्ता लिडरहरू, त्यस्ता व्यक्तित्वहरू थिए, ती व्यक्तिको नामबाट तपाईँले पार्टीको नाम जोड्न सक्नुहुन्थ्यो। भारतीय संस्कृतिसँग जोडेर गान्धी शब्द पार्टीमा किन जोड्नु? मैले पहिला पनि भनेको थिएँ अरू अन्तर्वार्तामा पनि कि बुद्धवादी चाहिँ उपयुक्त हुन्थ्यो होला भनेर, तर शान्तिको र मानववादको चाहिँ उत्कृष्ट मार्गदर्शन भगवान् गौतम बुद्ध हुनुहुन्छ र भगवान् गौतम बुद्धलाई चाहिँ नेपाली समाजले र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भगवान्को दर्जामा दिएको छ र उसको प्रेरणादायक चाहिँ महात्मा गान्धी हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रोले चाहिँ दोस्रो प्रेरणादायक महात्मा गान्धीलाई चाहिँ हामीले चाहिँ आफ्नो आदर्श मानेका छौँ, जो लोकतन्त्रको एक पुजारी भनेर चाहिँ अन्तर्राष्ट्रिय मान्ने गर्दछ। नेपालको भू संरचना यहाँको वातावरणसँग जोडिएर पार्टी खोल्नुभयो कि भारतको संस्कारसँग जोडिएर खोल्नुभयो? नेपाल वास्तवमै एक स्वतन्त्र राज्य हो इतिहासकालदेखि नै, र त्यसले केही कुराहरू चाहिँ गुमाउँदै गएको छ। सांस्कृतिक भयो, वेशभूषाहरू भयो र आफ्नो मौलिकताहरू जुन गुमाइराखेको छ, त्यसको लडाइँ नै महात्मा गान्धीले सुरु गर्नुभएको थियो 21 शताब्दीको जो सुरुवातीहरूमा। त्यसलाई चाहिँ हामीले नेपालमा पनि स्थापित गर्ने हो भने नेपालको यी चिजहरू फेरि पूर्ण स्थापित गर्न सक्ने भने नेपाल चाहिँ एक धनी राष्ट्रमध्ये फेरि आउन सक्छ भन्ने हाम्रो विश्वासले यसलाई हामीले शुभारम्भ गरेको। यति धेरै रहर, यति धेरै दल खोल्ने रुचि नेपाली जनतामा किन जाग्दैछ? यो नेपालको संविधानले चाहिँ बहुदलको कानुन व्यवस्था ल्याएको कारणले गर्दा होला भन्ने मेरो विचारधारणा चाहिँ मलाई लाग्छ। अनि तपाईँको सोच कसरी जन्म्यो त यस्तो पार्टी दर्ता गर्न? दुईवटा कुरा छ यसमा चाहिँ, के छ भन्दाखेरि नेपाली कङ्ग्रेस लोकतन्त्रको एक मार्गदर्शक मानिन्छ, तर विगत अहिले एक दशकमा चाहिँ उसले चाहिँ आफ्नो एकलौटी शासनलाई चाहिँ रूप के अरे गिर्जाप्रसाद कोइराला, मान्य गिर्जाप्रसाद कोइराला जीपछि स्थापित गर्न सकिरहेको अवस्था छैन। उसले हर हमेसा गठबन्धन गरिरहेको छ, जुन गठबन्धन चाहिँ बेमेल छ, बे सिद्धान्तवादीहरू छ, जसले गर्दाखेरि चाहिँ नेपालमा आज नेपाली कङ्ग्रेस भन्दा नि धेरै माओवादीहरू, नेकपा एमालेहरूले चाहिँ लोकतन्त्रको ओकलात गर्न लाउनुभयो, जसको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको लोकतन्त्रवादको जुन सिद्धान्त छ, एउटा चाहिँ पहिचान छ, त्यो चाहिँ विस्थापित हुँदै गएछ। त्यस कारणले गर्दाखेरि हाम्रोले चाहिँ लोकतन्त्रको एक मजबुत र सिद्धान्तकारी लोकतन्त्र पार्टी चाहिँ स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेकोले यसलाई चाहिँ हामीले चाहिँ मजबुतको साथ स्थापना गरेको। भनेपछि तपाईँहरू यो व्यवस्थाको विरोधी होइन, यो व्यवस्थामा ठिक छ होइन? व्यवस्था हरेक राष्ट्रको ठिक छ, व्यक्तिहरूको जुन कार्य गर्ने शैली छ त्यो मात्र खराब हो, त्यो मलाई लाग्छ।
चुनावी एजेंडा के हो? चुनाव में तो तब उतरने वास विशेष करी रूपंदेही जिला क्षेत्रभर तीन को प्रतिनिधिवास सदस्य उम्मीदवार तब हो खास हजुर एजेंडा के हो? जनता बीच के लिएर जानू खास तब अहिलेको जेनेरेसनले मैले मात्र हैन सम्पूर्ण अधिराज्यभर हेर्ने हो भने भोट फर युथ भन्ने एउटा चाहिँ क्याम्पेन चलेको छ र चाहिँ नो नट अगेन जस्तो क्याम्पेनहरूले के जाहिर गर्छ भन्दाखेरि अब नेपाल पोलिटिक्समा युवाहरूको चाहिँ युवा नेतृत्वहरूको चाहिँ एक सुरक्षित बाटो आउनुपर्छ उनीहरूले पनि लिड गर्नुपर्छ भन्ने पहिलो मेरो त्यसमा चाहिँ मेरो समर्थन र त्यसको एउटा चाहिँ मेरो लक्ष्य हो दोस्रो अघि मैले भनिसकेँ सबै दलहरूले लोकतन्त्रको अपराध गर्दा पनि ठुलो भन्ने दलहरू एमाले र कङ्ग्रेसले जुन गठबन्धन गर्नुभयो जुन अलोकतान्त्रिक तरिकाको कार्यहरू भयो त्यसलाई हाम्रोहरूले एकलौटी चुनौती दिइराखेका छौँ हामी लोकतन्त्रको कठोरपन्थी हौँ र लोकतन्त्रको सही तरिकाको चाहिँ संरक्षण हुनुपर्छ भन्ने हाम्रो चाहिँ यो दुईवटा हाम्रो चाहिँ मूल उद्देश्य सिद्धान्त अनि तपाईँ क्षेत्र नम्बर तिनमा चुनाव जित्नुहुन्छ मेरो प्रयास जारी छ किनकि मलाई युवा साथीहरूले क्षेत्र नम्बर तिनमा जो दक्षिणी भागभन्दा अलिक माथि आइसकेपछि अधिकांश एजुकेटेडहरू हुनुहुन्छ अहिलेको 75% एजुकेटेड युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई समर्थन गर्नुभयो भने अवश्य जित्छु भन्ने मलाई चाहिँ विश्वास छ राम्रै भोट काट्ने हुनुभयो त्यसो भए 7,000+ काट्छु भन्ने मेरो विश्वास हो 7,000 भोट चुनाव जितिन्छ नजिते पनि एउटा चाहिँ उत्कृष्ट प्रतिद्वन्दी भइन्छ र मेरो अर्को उम्मेदवारलाई चाहिँ सुनिश्चित हुन्छ भने म 100% विश्वास अहिले जितै हुन्छ भन्ने ग्यारेन्टी छैन त्यसो भए अहिले मेरो प्रयास जारी हो जित्छु भनेर तर मेरो दोस्रो दावेदारी के हो भन्दाखेरि मैले युवाबाट र सम्पूर्ण शिक्षित नेपालीबाट चाहिँ एक भविष्यको नेताको चाहिँ उदयमानको आफ्नो उसलाई चाहिँ उम्मेदवारलाई चाहिँ सुनिश्चित गर्छु भन्ने कुराको चाहिँ म विश्वास त भएको छु यसमा खास क्षेत्र नम्बर तिनमा समस्या के छन् तपाईँ जनताको बिचमा जानुभयो भोट माग्दाखेरि केही नै कि जनतासँग कुराकानी भएको छ होइन जनताले के भन्छन् खास त्यहाँ नेपाली जनताहरू जुन क्षेत्र नम्बर तिनमा बस्नु भएको छ त्यो धेरै मिक्समास हुनुहुन्छ अरू धेरै अलिकति पहाडी इलाकामा गइसकेपछि चाहिँ त एक वर्गको भेटिन्छ तर चाहिँ रूपन्देहीको चाहिँ क्षेत्र नम्बर तिनमा जो पहिलेदेखि बसिराखेको छन् जसमा चाहिँ अहिले चाहिँ धेरै ठाउँबाट चाहिँ बसाइसराई गरेर आउनुभएको छ र अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको बसाइसराई गरेर आएका व्यक्तिहरूको कारणले गर्दाखेरि त्यहाँ लोकल व्यक्तिहरू पनि इन्फ्लुएन्स हुनुभएको छ वी मस्ट चेन्ज भन्ने हामी परिवर्तनमा जानुपर्छ नेपाल समाजलाई चाहिँ एक उदारवादमा ल्याउनुपर्छ लोकतान्त्रिक हुनुपर्छ होइन जातिवाद भाषावाद यो कुरामा चाहिँ हामी छोडेर चाहिँ एकबद्ध भएर जानुपर्छ भन्ने कुराको चाहिँ सृजनशील भइसकेको छ समाजमा तर सो अनुरूपको संरचनाहरू क्रिएसन भएको छैन किनकि नेपाल सरकारको नीति नियम त त्यो अनुसार ल्याउनु पऱ्यो नि त त्यो अनुसार नलिएको कारणले गर्दाखेरि त्यसलाई कार्य गर्नको लागि त्यस दिशातर्फ कार्य गर्नको लागि चाहिँ आफ्नो उम्मेदवारी मैले मानेको छु वास्तवमा निर्वाचन भनेको निर्वाचनै हो डाक्टर साहब खास तपाईँले बुझ्नु भएको छ नि हजुर त्यति भने जस्तो सजिलो हुँदैन छैन होइन खास हामीहरू यो जग हाम्रो यो स्थिति बिग्रनुको पछाडि कारण तपाईँले भने जस्तै कुरा मात्रै हो नेपालमा चाहिँ यदि पोलिटिक्स गर्ने हो भने नेपालमा पनि दुईवटा कुराको आवश्यक पर्छ एउटा चाहिँ प्रत्यक्ष प्रणालीको चाहिँ चाहे राष्ट्रपति होस् चाहे राष्ट्र प्रमुख हो कुनै पनि त्यसको चाहिँ हुनु जसले कारणले गर्दाखेरि भ्रष्टाचारदेखि लिएर बिचका बिचोलाहरूमा चाहिँ समस्याहरू चाहिँ टरेर जान्छ अनि दोस्रो कुरा के भन्दाखेरि नेपालमा यति धेरै दल भए तापनि कुनै पनि प्यानलगत काम गर्दाखेरि लोकतन्त्रवादीहरू एकतर्फ हुनुपर्छ र कम्युनिजमहरू एकतर्फ हुनुपर्छ ताकि कम्युनिजमले बेस्ट गर्ने कि लोकतन्त्र बेस्ट गर्ने भन्ने कुराको चाहिँ दुईजनाको टक्कर हुनुपर्छ क्या यहाँ त कम्युनिस्ट लोकतान्त्रिक एक ठाउँमा छन् यता चाहिँ गणतन्त्रवादी राजावादी पनि एक ठाउँमा छन् त्यसले त समाज सच्चा कम्युनिस्टहरू देखिएनन् भन्ने तपाईँ तर्क हो 100% त्यसमा त क्लियर छ नि अनि एउटा वाक्यांश लेख्नु भएको छ कि सङ्ख्यामा हामी सानो भए पनि सही नेतृत्व पाए नेपालले विश्व परिवर्तन गर्न सक्छ कस्तो खालको अभिव्यक्ति हो यो भनेको नेपाल ठुलो विशाल देशको बिचमा सानो देश हो जसले हामीले उदाहरण दिन सकिन्छ एउटा याहो होटल छ कम्पनी छ उसको कुनै पनि होटल छैन तर उसले विश्वभरि आफ्नो नेटवर्किङ लिड गर्छ त्यस्तै नेपाल र नेपाल यस्तो देश हो जो विशाल चाइना र भारतको बिचमा बस्छ दुई देशको जुन प्रडक्सनहरू छ कतिपय चिजहरू चाहिँ चाइनाले भारतको ब्यान्ड गरेको छ भारतले चाइनाको ब्यान्ड गरेको छ तिनीहरू त्यो प्रडक्टहरू नेपालले आफ्नो म्यानुफ्याक्चरिङ कम्पनीहरू र उसलाई रिफाइन गरेर मेड इन नेपाल गर्दाखेरि चाइनाको सामान इन्डियामा सजिलै बेच्ने भयो र इन्डियाको सामान सजिलै चाइनामा जाने भयो
त्यति मध्यस्थता मात्र नेपालले गर्न सके भने पनि नेपाल एक सक्षम इकोनोमिकल देशमा चाहिँ परिणत हुन्छ भन्ने कुरा चाहिँ मेरो विश्वास हो। तर यहाँ त देखिएन कि जसरी तपाईँ राजनीतिक पार्टीहरू साना पार्टीहरू सत्तामा नजाँदासम्म नपुग्दासम्म राष्ट्रियताको गफ गर्छन् छाड्छन् काहीँ नै कतै कुनै दुलाबाट सत्तामा पुग्ने अवसर पाए भने उनीहरू राष्ट्रियता बिर्सन्छन् कि यस्तो परिपाटी छ यो देशमा। यसमा एउटा कमी कमजोरी के भन्दाखेरि भारतसँग हाम्रो धेरै लगाव देखिनुको मुख्य कारण भनेको हाम्रो संस्कृति र परम्परा हो। आज होइन हजारौँ वर्षदेखिको संस्कृति र परम्परा हो जसले गर्दाखेरि चाहिँ त्यसलाई परिवर्तन एक्कासी ल्याउनको लागि त धेरै गाह्रो पर्छ र परिराखेको अवस्था हो। अनि अर्को दोस्रो कुरा भनेको नेपाल एक जुन भूगोलमा बनेको छ नेपाल चारैतिरबाट ल्यान्डलक कन्ट्री मानिन्छ त्यो पनि दोस्रो चुनौती हो। त्यस कारणले गर्दाखेरि हाम्रोले यसलाई अहिले अन्तर्राष्ट्रिय स्तरको युनाइटेड नेसनको लहरू के छ भन्दाखेरि कुनै पनि ल्यान्डलक कन्ट्रीहरूलाई चाहिँ खुला रूपमा चाहिँ ट्रेडहरूको चाहिँ ओपन दिनुपर्छ भन्ने जुन प्रावधानहरू छ त्यसलाई हामीले चाहिँ कडाइका साथ लागू गरियो भने चाहिँ फेरि सजिलो हुनसक्छ। यो कुरामा चाहिँ हामीहरूले अलिकति त्यो लचकता अप्नाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। तर एउटा सन्दर्भ के तपाईँ देख्नु भएको छ अहिले पनि नेपालप्रति भारतको हेपवा प्रवृत्ति छ जहाँबाट हेर्ने हो भने पनि। तर आज तपाईँ गान्धीवादी पार्टी भनेर खोलिरहँदाखेरि तपाईँहरूको पार्टीलाई भारत परास्त होइन भनेर कसरी बुझ्ने? गान्धी भनेको मानववाद जसलाई हामीले इङ्ग्लिसमा ह्युम्यानिटी भनिन्छौँ ह्युम्यानिटीको चाहिँ सबभन्दा ठुलो अपराध गर्ने अमेरिका हो। भनेपछि हामी त गान्धीवादी भनेपछि त हामी अमेरिकनवादी हुनुपर्ने हो वास्तवमा भन्ने भने मतलब कि वेस्टर्न लबीको कन्ट्रीको मानिनुपर्ने हो किनकि आज युरोप अमेरिकाले नै मानववादको ठुलो समर्थन गरिरहेको अवस्था छ जबकि मानववाद भारतमा पनि आज कमजोर छ। चाहे भारतका चाहिँ महानायक महात्मा गान्धीले मानववादको लागि लड्नुभयो रेसेसको लागि लड्नुभयो आफ्नो अधिकारको लागि लड्नुभयो तर मानववादको चाहिँ आज चाहिँ सबभन्दा ठुलो के अरे तपाईँको चाहिँ थलो भनेको त युरोप र अमेरिका छ। त्यसरी त म त वेस्टर्नाइज कन्ट्रीको चाहिँ ऊ हुनुपर्ने हो त्यसरी मलाई चाहिँ आरोप लाग्नुपर्ने हो। के छ तपाईँहरू कम्युनिस्ट विचारधाराबाट ओतप्रोत हो कि डेमोक्रेटिक विचारधाराबाट तपाईँ हो? हामी पूर्ण लोकतान्त्रिकवादी विचारधाराको हामीहरू दल हौँ। कम्युनिस्ट सिद्धान्त जोडिँदैन? जोडिँदैन हाम्रो। तपाईँहरू जित्नुभयो भने के परिवर्तन ल्याउनुहुन्छ? सबभन्दा पहिला सुरु त यहाँको शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ। के गर्नुपर्छ शिक्षामा? शिक्षा प्रणालीमा जुन प्रकारको चाहिँ महँगीकरण छ नेपालमा शिक्षा बहुत महँगो भयो त्यसलाई चाहिँ सुलभ गराउनु अति आवश्यक छ। यदि त्यो सुलभ गराइएन भने शिक्षाको पहुँच कमजोर हुन्छ र स्किल डेभलपमेन्टमा चाहिँ अटोमेटिकली चाहिँ के हुन्छ भन्दाखेरि विकनेस आउँछ। यदि स्किल डेभलपमेन्ट विकनेस भए पनि नेपाली कुनै पनि देशमा जाँदाखेरि केवल लेबर गर्न सक्छ या फिर निज वर्गको कार्यहरूमा चाहिँ मात्र सम्मिलित हुन्छ जसले गर्दाखेरि नेपालको चाहिँ आर्थिक स्थिति जुन प्रकार डेभलपमेन्ट हुनुपर्ने हो त्यो कुरामा चाहिँ अटोमेटिकली ब्रेक लाग्छ र लागिरहेको अवस्था पनि छ। त्यसलाई त सबैभन्दा पहिला सुरु हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ। के छ डाक्टर साहब यो चार गते पछि भनौँ न अब भोट बाकसमा नपर्दासम्म त थाहा हुँदैन हजुर नगन्दासम्म थाहा हुँदैन राजनीतिक माहौल अवस्था के रहला जस्तो लाग्छ तपाईँलाई? खास हामीहरू चाहिँ त्यति ठुलो विश्लेषक त होइनौँ तर चाहिँ नेपालमा चाहिँ यो गठबन्धन जुन प्रकारको चाहिँ गरिएको छ त्यसमा चाहिँ हामीहरू चाहिँ असन्तुष्टि नै छौँ हृदयदेखि नै हामी भन्नुपर्दा। सिङ्गल पार्टी फेस गर्नुपर्ने होइन गभर्मेन्टमा जाँदाखेरि नो प्रब्लम कोलिसन गर्नुहोस् गठबन्धन बनाउनुहोस् तर तपाईँ यदि उम्मेदवारीमा जाँदाखेरि सिङ्गल जानुपर्छ र चाहिँ हरमेसा जानुपर्छ भन्ने कुरा चाहिँ लोकतन्त्रको चाहिँ सबभन्दा ठुलो चाहिँ मुख्य एजेन्डा चाहिँ त्यही हो र हाम्रो पनि एजेन्डा त्यही हो। यस विषयमा निर्वाचन आयोग पनि संवेदनशील बन्नु पऱ्यो होइन तपाईँको सुझाव? यो यही बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ निर्वाचन आयोगको। अब अलिकति आचार संहिताका कुरा के डाक्टर साहब अब तपाईँहरूले कतिको पालना गर्नुभएको छ हजुर र सँगसँगै ठुला पार्टीहरूले आचार संहिता पालना गरेका छन् कि छैनन्? यहाँ त रातारात नोटको चाहिँ तपाईँको बिटो बाँड्ने काम रक्सी मासु खाने काम चुनावमा गरिन्छ भन्ने भनिन्छ। यहाँहरू पनि त्यही गतिमा हिँड्नु भएको छ कि त्यही बाटोमा हिँड्नु भएको छ? अवस्था के हो यो बारे बताइदिनुहोस्। त्यसलाई हामीले एकदमै पूर्ण रूपमा चाहिँ फुल स्टप गर्नको लागि हामीहरूले के गरेछौँ भन्दाखेरि डोर टु डोर क्याम्पेन मात्र गरेछौँ। हामीले कुनै रेली गरेका छैनौँ ओन्ली होम टु होम पर्सन टु पर्सन क्याम्पेन मात्र गरेका छौँ। पर्सन टु पर्सन र डोर टु डोर क्याम्पेन गर्दा हामीसँग धेरै कार्यकर्ताको आवश्यक पर्दैन होइन हामीले आफ्नो चाहिँ विचारधारा राख्ने हो पर्चा पम्पलेट गर्ने हो त्यो गर्दाखेरि हामीले ठुलो रेलीहरू सभाहरू आयोजना नगर्दाखेरि उनीहरूलाई भोज बतेर खाजाको व्यवस्थापन गर्नु पर्दैन। त्यो नगरिसकेपछि अटोमेटिकली हाम्रो चाहिँ खर्चमा नियन्त्रण हुने भयो। कति खर्च गर्नुहुन्छ यसपालि निर्वाचन? मेरो विचारमा त 5 लाख रुपियाँ पुग्छ। अहिलेसम्म त्यसैको स्टेटमा हिँडिराखेका छौँ। हाम्रोको खर्च भनेको एउटा साधन मात्र हो।
के छ तपाई प्रतिनिधि सभामा मात्रै लड्नु भएको छ कि तपाईको अन्य उम्मेदवारहरू प्रदेश सभामा छन्? दुई नम्बर प्रदेशमा दुईजना उम्मेदवार हुनुहुन्छ। अन्त छैन, अन्त हुन्न। नेपालको भरि नेपाल त्यति मात्रै हो? हजुर। अनि अन्यत्र ठाउँमा उठाउन सक्ने वातावरण नभएर हो? हामीले पाँच प्रदेशमा समानुपातिक चाहिँ पाँच प्रदेशमा र प्रतिनिधि सभामा हामीले उ गरेका थियौँ, त्यसलाई चाहिँ व्यवस्थापन गरेका थियौँ। तर पछि हामीले चाहिँ त्यसलाई चाहिँ वास्तवमा चाहिँ यो संहिताले चाहिँ नेपालको जुन खर्चको जुन व्यवस्थापनहरू छ त्यसमा चाहिँ वास्तवमै ठुलो असर परिरहेको कारण गर्दाखेरि हामीहरूले के सोच्यौँ भन्दाखेरि हाम्रोले चाहिँ संहितामा चाहिँ धेरै पेरियड दिनु हुँदैन, सुस्त त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको विरोध नगरे तापनि सुस्त सकेसम्म सम्भव भए खण्डमा हामी केन्द्रग्रहण स्तरमा जाँदाखेरि आगामी दस वर्षमा हामीले केन्द्र सत्तामा जाँदाखेरि यो संहिता जुन छ त्यसलाई चाहिँ अनेक तरिकाले व्यवस्थापन गरेर राज्य प्रणालीको जुन सातवटा प्रदेशको कुराहरू छ त्यसलाई चाहिँ भनाइको मतलब संघीयतामा पनि प्रदेश ठिक छैन भन्ने तपाईँ तर्क हो? त्यसको त्यसमा राजनीतिकरण नगरेर प्रशासनिक तरिकाले संघीयता गर्दा पनि हुन्छ होला भन्ने कुरा चाहिँ हाम्रोको हो। राजनीति जोडिनु पर्यो, पहिला विकास क्षेत्र जे थियो त्यही अनुसार गरे हुन्छ। मुख्यमन्त्री प्रदेश सांसद हुन नभइकन प्रशासनिक रूपमा चाहिँ प्रदेश गर्दा पनि तपाईँको धेरै खर्चहरू नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। तर यत्रो सङ्घर्ष, यत्रो लडाइँ, यत्रो बलिदानी, यत्रा जनताले शहीद बने होइन जनताहरू, हजुर, र यो परिस्थितिमा तपाईँ हामीले भने जस्तै बदलिन सक्ला र? कुनै परिवर्तन पनि एकैचोटि आउने र सजिलो तरिकाले हुने होइन। उहाँले पनि दस वर्ष, बाह्र वर्ष, पन्ध्र वर्षको इतिहास बोक्नुभयो माओवादीहरूले पनि। र माओवादीको मुख्य एजेन्डा भनेको दुईवटा हो, एउटा चाहिँ प्रत्यक्ष प्रणाली प्रमुख, राष्ट्र प्रमुख हो, दोस्रो कुरा भनेको चाहिँ गणतन्त्र हो। गणतन्त्र आइसक्यो, अब प्रत्यक्ष प्रणालीको कुरामा चाहिँ उहाँले आफै उठाउनु भन्ने छैन। पन्ध्र सालपछि बल्ल यो सालमा घोषणापत्रमा जसपा र माओवादी केन्द्रले के गर्नुभएको छ भन्दाखेरि प्रत्यक्ष प्रणालीको चाहिँ हामीले चाहिँ राष्ट्र प्रमुखको चाहिँ बाट चाहिँ चयन गर्छौँ भनेर बल्ल पन्ध्र वर्षपछि बल्ल ल्याउनु भएको छ, जबकि गणतन्त्र त घोषणा भइसक्यो। एउटा उद्देश्य माओवादीको जनयुद्ध जुन नेपालीहरू जुन मारियो त्यसमा चाहिँ परिपूर्ण भयो भने दोस्रो चाहिँ यसपालि हेर्दैछ। हामीले चेतावनी दिएका छौँ, अठार महिनाभित्रमा यो घोषणापत्र लागू भएन भने हामीले चाहिँ अहिंसात्मक आन्दोलन गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले सचेतना गराइसकेका छौँ। अहिंसात्मक आन्दोलन, हिंसा रहित, हजुर, जहाँ गान्धीले जे कुरा सिकाएका थिए त्यही अनुसार तपाईँहरू अगाडि बढ्नु। अब हाम्रो डक्टर अहिले जो शिक्षणमा चाहिँ लाग्नुभएको छ, अहिले मैले केसीजी हुनुहुन्छ, डक्टर केसीजी, अगाडिको नाम चाहिँ मैले बिर्सेँ, सुरेन्द्र केसी सायद, उहाँले जुन अहिंसात्मक आन्दोलन गर्नुभएको छ त्यही तरिकाले हामीले चाहिँ अहिंसाको आन्दोलन गर्छौँ, किनकि हामीले चाहिँ मानववादमा चाहिँ हिंसात्मक आन्दोलन हुनु हुँदैन भन्ने कुराको चाहिँ हामी मूल्य मान्यतामा चलिरहेको कारणले गर्दाखेरि मानवता भन्ने बित्तिकै कसैलाई पनि दमन गरेर ढुङ्गा फालेर चोट पुगाएर आन्दोलन हुनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मूल्य मान्यता हो। अब गोविन्द केसीकै तपाईँले कुरा गरिरहँदाखेरि पटक पटक यो देशमा भएका विकृतिसँग जोडेर अनसन बस्नुभएको थियो होइन? हजुर। त्यही धारमा तपाईँको पार्टी जाला, देशलाई परिवर्तन गर्ला भने कसले भन्न सक्छ हो अहिले यसपालि? होइन, गोविन्द केसीजीको चाहिँ टपिक्स अर्को थियो, उहाँले चाहिँ अरू विषयवस्तुमा लिएर उ गर्नुभयो। तर हाम्रो चाहिँ समग्र राष्ट्र निर्माणको कुरा हो र राष्ट्रलाई चाहिँ एउटा मूलधारमा ल्याउने विषयवस्तु हो, त्यो कारण गर्दाखेरि हाम्रो विषयवस्तु र उहाँको विषयवस्तु त पहिलो कुरा त अलग हुन्छ। दोस्रो कुरा के भन्दाखेरि चेन्जेस म्याक्सिमम् इतिहासमा हेर्ने हो भने बिस वर्षदेखि लिएर पच्चिस वर्षमा एउटा चेन्जेस भइराखेको हुन्छ, अटोमेटिकली चेन्जेस हुन्छ। त्यो कारण गर्दाखेरि हामीले अहिले सुरुवात गर्दाखेरि आगामी दस वर्ष पन्ध्र वर्षसम्म त्यसले चाहिँ परिपूर्ण पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। ढुक्क हुनुहुन्छ? ढुक्क छौँ। कि कति तपाईँको पार्टी बिचमा गएर सकिने हो, स्खलित भएर जाने हो? भोलि प्रजातन्त्र रक्षाको लागि, लोकतन्त्र रक्षाको लागि आवश्यक पर्दाखेरि सबै प्रजातन्त्र र लोकतान्त्रिक पार्टीहरू एक हुँ भन्नु भन्ने अवस्था आयो भने त्यति बेला हामीहरू चाहिँ तयार छौँ। तपाईँलाई कुनै अन्य ठुला पार्टीहरूले हामीसँग तालमेल गरेर जाउँ भनेर रिक्वेस्ट गरेनन्? गर्नुभएको अवस्था छ, तर हामीहरूले चाहिँ तपाईँहरू स्वयं आफू किचडोमा हुनुहुन्छ, अब हामीलाई धरी तपाईँहरूले किचडोमा पार्नुहुन्छ भन्ने कुराको चाहिँ हाम्रो जवाफ थियो कि तपाईँहरू उम्मेदवार मागेर नदिएका हुन्? हामी लबिङमा गएनौँ। हाम्रोले भनेको के थियो भन्दाखेरि प्रजातान्त्रिक एक टिम हौँ र तपाईँको चाहिँ कम्युनिजमहरू एक टिम हौँ, त्यसरी जाँदाखेरि चाहिँ हामी तयार छौँ भन्ने कुरा चाहिँ हाम्रो, तर त्यो त भएन। नभएपछि हामी स्वतः नजाने कुरा चाहिँ पुष्टि भयो। अब एउटा कुरा डर साहब, समग्र देशभरि तपाईँहरूले पाउने मत कति हो?
भोट कति ल्याउनुहुन्छ? पछिल्लो चोटि हाम्रो 1600 समथिङ थियो 2014 को चुनाव में देशभरि हामीले दुईटा मात्र उम्मेदवारी दिएका थियौ 800-600 हिसाबमा आएको थियो। यसपाली चाहिँ हाम्रो चाहिँ भोट स्तर अवश्य बढ्छ भनेका छौ। हाम्रोले तीन क्षेत्र में चाहिँ हाम्रो ठूलो मेहनत छ। एउटा चाहिँ काठमाडौँमा, दोस्रो चाहिँ रौतहटमा र चाहिँ रूपन्देहीमा। अब यहाँको जनताहरूले समग्र रूपमा हामीलाई कुन प्रकारले हेर्नु भएको छ त्यो आधारमा चाहिँ हामीले तय गर्छौँ। हाम्रो तपाईँहरूले मतदाता शिक्षा हुन्छ के खास जनतालाई? हजुर, त्यो चुनाव चिन्ह नदेखेर झुक्किने भोट अन्यत्र हाल्ने परिस्थिति पनि छ। तपाईँहरू शिक्षा दिनुभएको छैन र सँगसँगै तपाईँहरू जुन एउटा चुनाव चिन्ह पाउनु भएको छ भेडो, हजुर, यो चुनाव चिन्ह कतिको चाहिँ तपाईँ सुइटेबल थियो र यही चुनाव चिन्हबाट तपाईँहरू सन्तुष्ट किन हुनुभयो यो विषयलाई जोड दिनुहोस् त खास। 2074 हामीहरू प्रतिनिधिसभा लड्दाखेरि 125 दलहरू थिए प्रतिस्पर्धामा। त्यति बेला चाहिँ निर्वाचन आयोगसँग चाहिँ अन्यत्र चुनाव चिन्हहरू उपलब्ध नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीसँग उपलब्ध भएको यही एउटा छ, यसलाई लिनुहोस् या फिर अरू अनुक्रिएसन गर्नु भन्नुभयो। अरू क्रिएसन गर्दाखेरि जुन हामीले दुईवटा प्रस्तावना गरेका थियौँ, एउटा चर्खा र चाहिँ गैँडा, त्यो चाहिँ अरूबाट रिजर्भ भइसकेको अवस्था भएको हुँदाखेरि हामीलाई यो लिनुपर्ने बाध्यता थियो त्यति बेला। र चाहिँ हामीले चाहिँ अहिले पनि हामीले चाहिँ परिवर्तन गर्न खोजेका थियौँ, तर चाहिँ यसपालि पनि निर्वाचन आयोगबाट त्यो सक्रियता नभएपछि ठिकै छ। अब भेडा चुनाव चिन्ह पनि नेपालको मात्र नभएर सबै धर्मावलम्बीको चाहिँ एउटा पुजिने प्राणी हो, एक स्वच्छ आत्मा हो, त्यो कारणले गर्दाखेरि ठिकै छ, यसलाई स्वीकार्छौँ भनेर चाहिँ हामी ठिक छ। तपाईँलाई झ्याप्पै मैले देख्दाखेरि तपाईँको शालीनता, तपाईँको व्यवहार, तपाईँको बोली गान्धीसँग अलिअलि मेल खान नि जाँदो रहेछ कि खास। हजुर, समग्र यो राष्ट्रलाई साँच्चै भने जस्तै राष्ट्र बनाउनका निम्ति के गरिनु पर्ला? सबैभन्दा पहिला सुरु त नेपालीहरूमा चाहिँ जुन शिक्षाको स्तर छ त्यसलाई चाहिँ हामीले चाहिँ वास्तवमै अलिकति हामीले चाहिँ मेहनत गर्नैपर्छ। शिक्षाको स्तरलाई चाहिँ हामीहरूले चाहिँ चाहे त्यो सानो गाउँ होस् चाहे त्यो सिटी होस् हरेक ठाउँमा चाहिँ हाम्रोले चाहिँ दुई प्रकारको शिक्षा दिनुपर्छ। एउटा ट्रेडिसनल शिक्षा दिनुपर्छ र एउटा चाहिँ साइन्टिफिक अलि आधुनिकीकरणको शिक्षा दिनुपर्छ, जसले गर्दाखेरि हाम्रो समाजलाई वास्तवमा चाहिँ मजबुतीकरण गरोस्। त्यो कुरामा चाहिँ हामी डे बाई डे फेल भइराखेका छौँ कि, त्यो कुरालाई चाहिँ हामीले एकदम परिपक्व गराउनुपर्छ। डाक्टर साहब, मैले यहाँनिर सोधेँ, हजारौँ युवाहरू अहिले पनि रोजगारीका निम्ति भारत पस्छन् होइन, सुनौली बोर्डरबाट, हजुर, थाहा छ नि तपाईँलाई होइन, हजुर, र हजारौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ तपाईँको बाहिरिन्छन्, हजुर, गल्फ लगायतका कन्ट्रीहरूमा जान्छन्, हजारौँ लासहरू त्यही विमानस्थलको माध्यमबाट नेपाल भित्रिन्छन्। यस्तो परिस्थिति रोक्न आँट गर्छ तपाईँ पार्टीले? हाम्रो मुख्य एजेन्डा नै त्यही छ, युवाहरूलाई चाहिँ स्वरोजगार कसरी दिने भन्ने कुराको चाहिँ हाम्रो चाहिँ मुख्य एजेन्डै त्यही छ। हाम्रोले हाम्रो घोषणापत्रमा पनि जारी गरेका छौँ, 18 वर्षदेखि जो कुनै पनि युवा या युवती 18 वर्ष पुगिसकेपछि एक एउटा कम्पनी उहाँहरूको नाममा उहाँले जुन प्रकारको चाहिँ शिक्षा लिनुहुन्छ त्यो प्रकारको चाहिँ उहाँहरूको अनुभव आधारमा चाहिँ नेपाल गभर्मेन्टबाट निशुल्क चाहिँ उपलब्ध गराइदिनुपर्छ भन्ने कुराको चाहिँ हाम्रो माग छ। र यदि हामी अहिले त हामी चाहिँ सम्भव देख्दैनौँ, हामी चाहिँ टोटली गभर्मेन्टमा हुन्छौँ भनेर, नेक्स्ट टाइम चाहिँ हामी फुल्ली गभर्मेन्ट, हामी टोटली चाहिँ 100+ हामीले चाहिँ अर्कोचोटि चाहिँ हामीले चाहिँ उम्मेदवारी हामी घोषणा गर्छौँ। वाओ, त्यति बेला चाहिँ हाम्रोले चाहिँ हाम्रो गभर्मेन्ट आयोग खण्डमा हामीले पूर्ण रूपमा लागू गर्छौँ। किन भन्दाखेरि कुनै पनि स्थानीय युवाले ओडादेखि लिएर ओडाको गाउँपालिकाको जीविसको नगरपालिकाको टेन्डर अप उसले गर्छ भने, त्यहाँको बिल्डअप उसले गर्छ भने ऊ विदेशमा रोजगारलाई जाँदैन, त्यो हाम्रो चाहिँ एजेन्डा हो। ठिक छ, अब करिब अन्त्यमा छ, तपाईँ एकदम व्यस्तता पनि छ तपाईँको हामी बुझ्छौँ, किनकि जनता घर दैलोमा त पुग्नै पर्छ, भोट त माग्नै पर्यो, हात त जोड्नै पर्यो निर्वाचन बेला, अरू बेला नजोडे पनि कतिपय नेताहरूलाई, तपाईँ त जोड्नुहुन्छ होला, तपाईँको शालीनताले पनि बुझिन्छ। तर अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन मार्फत जस्तै सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तर निचोडमा के भन्नुहुन्छ? निचोडमा चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरू र चाहिँ सम्पूर्ण यहाँका चाहिँ वरिष्ठहरू दलहरू हुनुहुन्छ, सम्पूर्ण नेपालको नेतृत्व गरिराख्नु भएको चाहिँ राष्ट्र प्रमुखहरू हुनुहुन्छ, कि जुन सिद्धान्तहरू छ राजनीतिक सिद्धान्तहरू त्यसलाई सही तरिकाले परिपालन गर्दाखेरि पनि नेपाल एक राम्रो राष्ट्रमा चाहिँ उदाहरणै हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा के भन्दाखेरि, नेपाली युवाहरूको जुन दर्दनाक स्थिति छ त्यसलाई चाहिँ हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, यो दुईवटा विषयमा चाहिँ पूर्ण रूपमा चाहिँ मेहनत गर्नु पऱ्यो। सम्पूर्ण नेपालीहरूले त्यही अनुरूपमा चाहिँ भोट गर्नु पऱ्यो, त्यही अनुरूपमा चाहिँ सरकारको चाहिँ सरकारलाई चाहिँ ल्याउने कोसिस गर्नु पऱ्यो र चाहिँ
त्यो भिजन भएको सरकार जब जान्छ त्यसले चाहिँ आफ्नो त्यहाँ पुगिसकेपछि जनताको भावनालाई बुझेर चाहिँ लागू गरिदिनु पर्यो। यदि दुईवटा कार्य गरियो भने चाहिँ नेपाल चेन्जेस हुनलाई 5 इयर्स पनि लाग्दैन। ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, चुनाव जित्नुहोस्, फेरि यसरी नै आएर गफ गरौँला। समय र संवादको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी गान्धीवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष, अहिले रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेदवार डाक्टर लालबहादुर राणासँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।